दाजु अघि न के म त्यो समुद्रको बाटोबाट आउँदै थिएँ एकजना त्यो काले चाहिँ त्यो समुद्रको छेउमा बसेको रहेछ त्यो कालेको अनुहार हेरेको मैले त्यसले मतिर हेरिरहेको छ कि उतातिर हेरिरहेको छ मैले छुट्याउनै सकिनँ यार दाइ टाढाबाट हेरेको मैले उता हेरे जस्तो पनि लाग्छ होइन उता हेरेर होला भनेर गएँ म पनि यसो नजिक गएर हेर्दा त मलाई हेरिरहेको ठ्याक्क यस्तो भएन मलाई त छक लाग्यो त कति कालो हो त्यो हाम्रो गाउँघरमा त्यो मोसो हुँदैन त्यो भाँडा त्यो भात बनाएको त्यो हो क्या कालो त्यो भन्दा नि अति कालो दाजु आम्मम छक्कै पऱ्यो म त देखेर नजिक हेरेर म त यो कालीसँग बसेर काम छैन भनेर कुदेर आएको त्यो समुद्रको छेउछाउबाट त्यो गाह्रो छेत तपाईँ पनि त्यो बाटो नहिँड्नुलाई कालीसँग तर्सिनु होला फेरि बचेर बस्नु होला